प्रिय दर्शकवृन्द नमस्कार। तपाईले यतिखेर हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो नियमित कार्यक्रम सरजामको श्रृङ्खलामा जोडिरहनु भएको छ। हामीले सक नेपालका माध्यमबाट साप्ताहिक रूपमा स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई निरन्तरता दिइरहेका छौँ र आज यो सरजामको अर्को श्रृङ्खला भन्दा पनि सरजाम बाहेक हामीले यस सरजाम सुरु गरे पछाडिका विभिन्न श्रृङ्खलाहरूमा हामीले दुईवटा प्रतियोगिताहरू सञ्चालन गर्यौँ। एउटा कविता प्रतियोगिता सञ्चालन गरेका थियौँ। हाम्रो सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रम हामीले गत वर्ष कोरोनाका कारणले गर्दाखेरि निरन्तरता दिन नसकेपछि हामीले त्यो कार्यक्रमलाई एउटा अनलाइन प्रतियोगिताका रूपमा सुरु गरेर हामीले त्यो प्रतियोगिता सञ्चालन गरेका थियौँ भने अर्को हामीले यसरी प्रतियोगिता सञ्चालन गर्दै गर्दाखेरि हामीसँग सहकार्य गरेर समन्वय गरेर मानवाधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले अधिकार मैत्री मुक्तक प्रतियोगिता आयोजना गरेको थियो र आजको श्रृङ्खलामा हामीले हाम्रो यो मुक्तक प्रतियोगिता विजेता घोषणा भएका विजेताहरूका मुक्तक र हाम्रो यस प्रतियोगितामा रहेका निर्णायकज्यूहरूका हाम्रा 3 जना निर्णायकहरू रहनु भएको थियो र उहाँहरूका मुक्तक लिएर यो आजको श्रृङ्खलामा म उपस्थित भएको छु असफल गौतम। अब तपाईहरूले मुक्तक प्रतियोगितामा सहभागी भएर 164 जना सर्जकहरू सहभागी हुनुभयो। उहाँहरूले आफ्ना दुई थान सुन्दर मुक्तक हामीलाई सम्प्रेषण गर्नुभयो, त्यसका लागि हामी आभार प्रकट गर्दछौँ। जस मध्येबाट 51 जना स्रष्टाहरू छनौट भएर मानवाधिकार आवाज पुस्तकमा सङ्ग्रहित हुने सौभाग्य पाउनु भएको छ। उहाँहरूलाई पनि बधाई ज्ञापन गर्दछौँ र उत्कृष्ट 16 मध्येबाट विजेता बन्न सफल हुनुभएका, प्रथम द्वितीय र सान्त्वना हुन सफल हुनुभएका 4 जना स्रष्टाहरूलाई बधाई ज्ञापन गर्दछौँ र आजको श्रृङ्खलामा यी विजेता भएका प्रथम द्वितीय तृतीय र सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टाको संक्षिप्त चिनारी, उहाँहरूले विजेता हुन सफल हुनुभएका यी मुक्तक र हाम्रा निर्णय प्रतियोगितामा रहनुभएका निर्णायक संयोजक र सदस्यज्यूहरूका मुक्तकलाई लिएर आजको श्रृङ्खलामा हामी प्रस्तुत भएका छौँ र हाम्रो प्रतियोगितामा एलपी निरौला, एलिजा गौतम, कुमार शील, गोम विक्रम, तुलाराज अधिकारी, धर्मिला कार्की, प्रकाश कुइकेल, बुधलाल चेपाङ, महेश तामाङ, मुकुन्द कृष्ण थापा, युवराज कार्की, रूपेश पटेल, वकिल जप्रेल, विपल कुमाल, श्रीकृष्ण शर्मा, सावित्रा खत्री, ऋतु सृष्टि सावित्रा लगायतका स्रष्टाहरू उत्कृष्ट 16 भित्र पर्न सफल हुनुभएको थियो। उहाँहरू सम्पूर्णलाई हामी आभार प्रकट गर्दछौँ। यो प्रतियोगितामा सहभागी भएर हामीलाई साथ सहयोग हौसला प्रदान गर्नुभएकोमा उहाँहरूको यो सदाशयताप्रति हामी सलाम व्यक्त गर्न चाहन्छौँ। प्रियजन, तपाईहरूले विजेता हामीले सरजामको पछिल्लो श्रृङ्खलामा विजेताहरूको नतिजा हामीले जानकारी गराइसकेका छौँ। कतिपयले यहाँहरूले हेर्नु भएको छैन, त्यो तपसिलका कुरा हुन् र आजको यो भिडियोमा मैले त्यो प्रतियोगितामा विजेता हुनुभएका, प्रथम द्वितीय र तृतीय र सान्त्वना हुन सफल हुनुभएका स्रष्टाहरूको थोरै चिनारी सहितका यी विजेता हुन सफल भएका मुक्तकहरू र हाम्रा निर्णायकज्यूहरूका मुक्तकहरू लिएर उपस्थित भएको छु र हाम्रो प्रतियोगितामा, हाम्रो यो मुक्तक अधिकार मैत्री मुक्तक प्रतियोगितामा का निर्णायक संयोजक हुनुहुन्थ्यो मुक्तकमणि तीर्थराज अधिकारीज्यू, जो पोखरेली स्रष्टा भएर पनि अहिले अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेशासका बोर्ड अफ ट्रस्टीका कार्यकारी सदस्य हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विषयमा यहाँहरू पनि विज्ञ हुनुहुन्छ। नेपाली भाषा, साहित्य, संस्कृतिको संरक्षणका लागि निरन्तर क्रियाशील रहेको विदेशमा रहेका नेपालीहरूले स्थापना गरेको संस्था, जसका 100 भन्दा बढी विभिन्न च्याप्टरहरू रहेका छन् र तिनीहरूले भाषा साहित्यको श्रीवृद्धिका लागि निरन्तर आफूलाई क्रियाशील गराउँदै आएका छन्। जुन संस्थाले न्यूनतम $500 देखि $2100 विभिन्न पुरस्कारहरू सञ्चालन गरिरहेको छ। हरेक वर्ष ती पुरस्कारहरू वितरण भएका छन्। त्यो संस्थाको बोर्ड अफ ट्रस्टीका एक्जिक्युटिभ मेम्बर, कार्यकारी सदस्य तीर्थराज अधिकारी, जो मुक्तक मणिका नामले नेपाली वाङ्मयको श्रीवृद्धिमा क्रियाशील भएर उहाँ मुक्तक मणि उपाधिबाट विभूषित हुनुभएको छ। नेपाली मुक्तकलाई नयाँ प्रयोग गर्ने सन्दर्भमा, नेपाली मुक्तकलाई अङ्ग्रेजीमा प्रकाशन गर्ने र अङ्ग्रेजी र नेपाली दुवै भाषामा मुक्तक प्रकाशन गर्ने प्रथम प्रयोगता अहिलेसम्मका
प्रथम प्रयोक्ता मुक्तकमणि तीर्थराज अधिकारीजी हुनुहुन्छ र उहाँले यसरी नेपाली मुक्तकलाई विश्व साहित्यमा पुर्याउनका लागि उहाँले पुर्याउनु भएको यो अतुलनीय योगदानको उच्च कदर गर्दै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले उहाँलाई मुक्तक मणि उपाधिबाट सम्मान अर्पण गरेको छ, विभूषित गरेको छ र उहाँ मुक्तक मणि तीर्थराज अधिकारीजी नेपाली वाङ्मयको श्रीवृद्धिमा 2026 सालदेखि निरन्तर साधनारत रहँदै आउनुभएको छ भने उहाँको साधनाको 16 वर्ष मुक्तक मणि तीर्थराज अधिकारी शीर्षकमा उहाँको समीक्षात्मक ग्रन्थ उहाँको जीवनलाई लिएर आजसम्म लेखिएका विभिन्न स्रष्टाहरूले लेखेका उहाँका समीक्षात्मक अनुभूतिपरक लेखहरूलाई सङ्ग्रहित गरिएको र उहाँको विश्वविद्यालयमा उहाँको साहित्यको बारेमा शोध गरिएका विषयलाई समावेश गरेर साधनाको 16 वर्ष मुक्तकमणि तीर्थराज अधिकारी नामको ग्रन्थ पनि प्रकाशन हुँदैछ। यस्ता स्रष्टालाई हामीले प्रतियोगिताको निर्णायक संयोजकमा राखेका थियौँ र उहाँले हाम्रो निर्णयलाई निकै चुस्त दुरुस्त रूपमा प्रस्तुत गर्नुभयो भने यसै गरी अर्का निर्णायकका सदस्य हुनुहुन्थ्यो विष्णु वाग्लेजी, जो किचनासका स्रष्टा हुनुहुन्छ र नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। हाल रोजगारीको सिलसिलामा कोरियामा रहेर पनि उहाँले निरन्तर आफूलाई क्रियाशील राख्दै आउनुभएको छ। उहाँ विभिन्न सङ्घ संस्थाहरूमा सहभागी भएर सक्रिय रूपमा सहभागी हुनुभएको छ। कोरियामा रहेका नेपाली साहित्यको उन्नयनका लागि क्रियाशील रहेका संस्थाहरू नेपाली साहित्य समाज दक्षिण कोरियाको शाखामा आबद्ध हुनुहुन्छ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको शाखामा उहाँ आबद्ध हुनुहुन्छ भनेदेखि दक्षिण कोरिया शाखाले प्रकाशन गरेको मुक्तक दर्पण प्रकाशनका लागि पनि उहाँले निकै स्तुत्य योगदान, उल्लेख्य योगदान पुर्याउनु भएको छ। पोखरामा रहेर स्याङ्जामा जन्मेर पोखरामा रहँदाखेरि पनि उहाँले साहित्य साधनाका लागि निरन्तर आफूलाई क्रियाशील रहँदै आउनुभएको थियो। विभिन्न सभा समारोहहरूमा साहित्यिक गोष्ठीहरूमा सहभागी हुँदै आउनुभएको थियो र उहाँ हाम्रो प्रतियोगिताको निर्णायकको सदस्य हुनुहुन्थ्यो भने अर्का स्रष्टा हुनुहुन्थ्यो राज श्रेष्ठ, जो अहिले बेलायतमा हुनुहुन्छ। उहाँ कास्कीका स्रष्टा हुनुहुन्छ र पछिल्लो समय उहाँले आफूलाई मुक्तकमा निकै तिखार्दै लाग्नु भएको छ। सुन्दर गीत लेख्नुहुन्छ। आफूलाई गीतका माध्यमबाट परिचित गराउनुभएका राज श्रेष्ठले पछिल्लो समय आफूलाई मुक्तकारका रूपमा परिभाषित गराउनु भएको छ। नेपाल मुक्तक प्रतिष्ठान बेलायत शाखामा उहाँ कोषाध्यक्ष लगायतको भूमिका निर्वाह गरिसक्नु भएको छ भने मुक्तक महक नामक विभिन्न स्रष्टाहरूका बेलायत शाखामा क्रियाशील रहेका स्रष्टाहरूलाई सङ्ग्रहित गरेर एकीकृत गरेर मुक्तक महक नामक सङ्ग्रह पनि उहाँले सम्पादन गर्नुभएको छ। यस्ता स्रष्टालाई हामीले राखेर प्रतियोगिता आयोजना गरेका थियौँ। यी हाम्रा निर्णायकज्यूहरू को थिए भनेर यहाँहरूलाई हामीले उहाँहरूको बारेमा परिचय गराउने उद्देश्यले उहाँहरूका केही सुन्दरतम मुक्तकहरू सुन्ने अभिप्रायले यो छोटो भिडियो हामीले यो श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। यस्ता 3 हस्तीहरूले निर्णय गरेका कारणले गर्दाखेरि नै हाम्रो निर्णय निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि गयो। जहाँ कि 108.5 ल्याएर प्रथम हुन सफल हुनुभयो भने अर्का स्रष्टा 108 नम्बर ल्याएर द्वितीय हुन सफल हुनुभयो, 107 ल्याएर तृतीय हुनुभयो। यसरी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुभएका स्रष्टाहरू मध्येबाट अब म अहिलेको यो श्रृङ्खलामा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टाको मुक्तक, उहाँको परिचय र मुक्तक प्रस्तुत गर्दछु। जो हामीले यो प्रतियोगितालाई राष्ट्रिय स्तरमा मात्र होइन कि सार्क राष्ट्र नेपाल र भारतका स्रष्टाहरूको सहभागितामा आयोजना गरिएको मुक्तक प्रतियोगिता भनेर भनेका छौँ। हामीले यी उत्कृष्ट 16 भित्र निर्णायक चरणमा प्रवेश गर्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई हामीले सार्क राष्ट्रिय स्तरीय मुक्तक प्रतियोगिता भनेर हामीले त्यो बेहोराको प्रमाणपत्र प्रदान गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। र यसरी सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टा हुनुहुन्छ प्रकाश कुइकेल, जो भारतका स्रष्टा हुनुहुन्छ। पिता डिलिराम कुइकेल र माता डालीमाया कुइकेलका कोखबाट सन् 1997 16 अप्रिल बङ्गाली पाडा बक्सा भारत असममा जन्मनु भएका प्रकाश कुइकेलज्यूले स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ पहिलो रचना लुटपाट प्रकाशन गरेर नेपाली वाङ्मयका क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका उहाँका हामी गोर्खाली हौँ, सेतो खाम पठायो लगायतका रचनाहरू प्रकाशित भएका छन्। समकालीन असमेली नेपाली कविता सङ्कलन पुस्तकको सम्पादनमा पनि रहेर आफूले योगदान गर्नुभएका प्रकाश कुइकेलजी ले विभिन्न सम्मान पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँले राष्ट्रिय मुक्तक प्रतियोगितामा पहिलो राष्ट्रिय मुक्तक प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्नुभएको छ। यसै गरी नेपालकाबाट मुक्तक र गजल प्रतियोगिताहरूमा विभिन्न सम्मान र पत्रहरू प्राप्त गर्नुभएको छ भने
श्री नवप्रतिभाको साहित्यिक उत्थान साहित्य समाज नेपालबाट गजलमा द्वितीय स्थान प्राप्त गर्नुभएको छ। यसरी विभिन्न सम्मान पुरस्कार प्राप्त गर्नुभएका कुइकेलजी प्रतिभाको साहित्य उत्थान साहित्य समाज नेपाल, भारत असम परिवार, असमेली मुक्तक मञ्च, साहित्य विशेष नेपाल, भारतेली गजल परिवार, भारतेली मुक्तक मञ्च लगायतका विभिन्न संस्थाहरूमा आबद्ध रहनु भएको छ। र साहित्य यस्तो एउटा चिज हो जसले एउटा व्यक्ति समाजलाई सही मार्गमा लान, सही शिक्षा दिन, सुन्दर समाज निर्माण गर्न, विश्वलाई र विश्वमा ज्ञानको भण्डार समृद्ध पार्नका लागि महत्त्वपूर्ण योगदान दिन्छ भने साहित्य यस्तो अतुलनीय विधा हो भन्ने भाव राख्नु भने प्रकाश कुइकेलजीले हाम्रो यो सार्क राष्ट्रिय स्तरीय नेपाल र भारतका श्रेष्ठहरू सहभागी भएको मुक्तक प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई बधाई ज्ञापन गर्दै अब उहाँको सान्त्वना स्थान प्राप्त गर्न सफल भएको मुक्तक म यहाँ प्रस्तुत गर्न गइरहेको छु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई निरन्तर नुहाएर के गर्नु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई निरन्तर नुहाएर के गर्नु। भित्री मनमा छलछाम र कपट छ भने, भित्री मनमा छलछाम र कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु। हो मन पापी छ भनेदेखि घरमा मन्दिर बनाउनु, मूर्ति बनाउनु र त्यो मूर्तिमा गएर शिर यसरी ढोक्नुको कुनै पनि औचित्य रहँदैन। त्यसैले गर्दाखेरि हामीले सबभन्दा पहिला आफ्नो मनलाई सफा बनाउनु पर्छ। मन सफा भयो भने विचार सफा हुन्छ, विचार सफा भयो भनेदेखि हामीले गर्ने कर्म सफा हुन्छ। यसपछि समृद्ध समाज निर्माणका लागि, समाजमा लैङ्गिक हिंसा अन्त्यका लागि, न्यूनीकरणका लागि अवश्य पनि एउटा उल्लेख्य काम हुन्छ भन्ने भाव अभिव्यक्त भएको यो प्रकाश कुइकेलजीको मुक्तकका लागि मलाई बधाई ज्ञापन गर्दछौँ। 164 जना श्रेष्ठहरू मध्येबाट 51 हुँदै 16 हुँदै यो सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएकोमा प्रकाश कुइकेलज्यूलाई बधाई ज्ञापन गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले हामीले आयोजना गरेको मुक्तक प्रतियोगितामा विजेता हुनुभएका श्रेष्ठहरूको स्रष्टा चिनारी र हाम्रा मुक्तक प्रतियोगिताका निर्णायकज्यूहरूको परिचय सहित उहाँका सिर्जनाहरू सुनिरहनु भएको छ। अब हाम्रा निर्णायक समितिका एकजना सदस्य विष्णु वाग्लेजीका केही सुन्दरतम मुक्तकहरू म प्रस्तुत गर्न गइरहेको छु। विष्णु वाग्लेजीका मुक्तकहरू सुनौ। अब्बल छन् तिम्रा नजरहरू पठाउन हृदयका खबरहरू, अब्बल छन् तिम्रा नजरहरू पठाउन हृदयका खबरहरू। तिमी गर्छौ म अलङ्कार बुझ्छु अनि पुरा हुन्छन् सबै रहरहरू। यसै गरी अर्को मुक्तक। तहस नहसमा फसेको छ जिन्दगी, ठुलै बहसमा फसेको छ जिन्दगी। तहस नहसमा फसेको छ जिन्दगी, ठुलै बहसमा फसेको छ जिन्दगी। आज यस्तै छ भोलि खै के होला, खै आज यस्तै छ भोलि खै के होला। बडो सकसमा बसेको छ जिन्दगी। यसै गरी अर्को मुक्तक। परदेशमा बसेर देशको के कुरा गर्नु, परदेशमा बसेर देशको के कुरा गर्नु। गुन्यु चोली फुकालेर भेषको के कुरा गर्नु। परदेशमा बसेर देशको के कुरा गर्नु, गुन्यु चोली फुकालेर भेषको के कुरा गर्नु। स्वाभिमानी आफ्नै माटोमा रम्छ, बाटो हिँड्दा ठोकिन्छ नै ठेसको के कुरा गर्नु। यसै गरी उहाँका अन्य मुक्तक। विश्वास भन्दा श्वास ठुलो दुनियाँमा सत्य नै हो, सत्य यही हो। विश्वास भन्दा श्वास ठुलो दुनियाँमा सत्य यही हो। मिठो भन्दा गाँस ठुलो दुनियाँमा सत्य यही हो। विश्वास भन्दा श्वास ठुलो दुनियाँमा सत्य यही हो। मिठो भन्दा गाँस ठुलो दुनियाँमा सत्य यही हो। आस्था दिलमा भए मात्रै ढुङ्गा बल्ल देवता बन्छ। आमा र देश खास ठुलो दुनियाँमा सत्य यही हो। यसै गरी उहाँको अर्को मुक्तक। विचार बोकेर हतियार गनेरै आउनेछु, कलम होस् या बन्दुक भनेरै आउनेछु। विचार बोकेर हतियार गनेरै आउनेछु, कलम होस् या बन्दुक भनेरै आउनेछु। तिमी तयार रहनु बाँकी युद्धको निम्ति, आउनै परे गोली झैँ बनेरै आउनेछु। हो हाम्रो मुक्तक प्रतियोगिताका निर्णायक समितिका भित्रका सदस्य विष्णु वाग्लेजीका यी सुन्दरतम मुक्तकहरू मैले प्रस्तुत गरेँ। हामीले कस्ता स्रष्टालाई हाम्रा निर्णयका लागि राखेका छौँ
उहाँहरू कस्ता सिर्जना गर्नुहुन्छ, कस्ता मुक्तक लेख्नुहुन्छ भनेर उहाँका केही मुक्तकहरू मैले प्रस्तुत गरेँ। यी प्रतिनिधि मुक्तक होइनन्, हामीसित भएका यी मुक्तकहरू हामीले तपाईँलाई निर्णायक संयोजक राखेका छौँ, त्यो बापत मुक्तक पठाइदिनुहोस्, हामी वाचन गर्छौँ भनेर उहाँहरूसित मुक्तक मागेका होइनौँ। तर हामीसित उहाँका जगेडा रहेका मुक्तकहरू जे जस्ता थिए तिनै मुक्तकहरू मैले प्रस्तुत गरेँ। तर उहाँहरू पछिल्लो समय बेजोड बुलेट मुक्तक लेख्नुहुन्छ, आगो मुक्तकहरू लेख्नुहुन्छ। तपाईँहरूले सामाजिक सञ्जालमा विष्णु वाग्ले भनेर सर्च गरेर खोज्न पनि सक्नुहुन्छ र युट्युबमा उहाँका केही वाचन गरिएका मुक्तकहरू पनि सुन्न सक्नुहुन्छ। यसरी विष्णु वाग्लेजीका यी सुन्दरतम मुक्तकहरू मैले प्रस्तुत गरेँ, जो बिरुवा गाउँपालिका 5 द पोखरी स्याङ्जा जन्मथलो भएर अहिले रोजगारीको सिलसिलामा कोरियामा हुनुहुन्छ। त्यहाँ कोरियामा रहेर नेपाली साहित्य समाज दक्षिण कोरिया शाखाको र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखामा आफूलाई क्रियाशील लगाएर साहित्यिक उन्नयनका लागि, मुक्तकको श्रीवृद्धिका लागि निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। यी हाम्रा निर्णायक समितिभित्रका 3 सदस्यमध्ये एक सदस्य विष्णु वाग्लेजीको परिचय र मुक्तक मैले प्रस्तुत गरेँ। र यसै गरी प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टा जो सुनसरीका स्रष्टा हुनुहुन्छ एलपी निरौला, नेपाली वाङ्मयको क्षेत्रमा एलपी निरौलाका नामले परिचित। उहाँको वास्तविक नाम चाहिँ लक्ष्मीप्रसाद निरौला हो। पिता तोयनाथ निरौला र माता दुर्गादेवी निरौलाको कोखबाट सुनसरीमा जन्मिनुभएका खोटाङ सुङदेलमा जन्मनुभएका एलपी निरौलाजीले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ र उहाँले हामीलाई उपलब्ध गराएको परिचय यति नै हो। हामीले एउटा टेम्प्लेट बनाएर यो खाकाभित्र तपाईँहरूको आफ्नो परिचय सम्प्रेषण गरिदिनु होला भनेका थियौँ। हामीले त्यहाँ उहाँहरूका बाबा आमाका नाम, उहाँको साहित्यिक नाम, आफ्नो नाम, जन्म, शिक्षा, पेसा, सम्मान, पुरस्कार, पहिलो प्रकाशित रचना, प्रकाशित कृतिहरू, साहित्यप्रतिको धारणा लगायतका हामीले जुन टेम्प्लेट बनाएका थियौँ त्यो अनुसार उहाँले आफ्नो बायोडाटा पुरा बायोडाटा दिन किन अप्ठ्यारो मान्नुभयो अथवा कार्यव्यस्तताले पनि होला हामीले उहाँलाई ताकेता पनि गरेनौँ। उहाँले जति पठाउनु भयो त्यति नै हामीले यहाँ प्रस्तुत गऱ्यौँ। फेरि फलानाको धेरै परिचय राखियो, फलानाको थोरै राखियो भन्ने मान्छेको मनै हो, चित्त नै हो। कहिलेकाहीँ बिग्रिन सक्छ। मनले सबै कुरा मनले सोच्ने हो। मनले सकारात्मक सोच्यो भने सकारात्मक हुन्छ, नकारात्मक सोच्यो भने परिणाम नकारात्मक रहन्छ। त्यसैले गर्दाखेरि हामीले उहाँहरूलाई आह्वान गरेको टेम्प्लेटभित्रबाट यति नै हामीलाई प्राप्त भयो, त्यति नै प्रस्तुति राखेँ मैले। र अब उहाँको तृतीय स्थान प्राप्त गर्न सफल मुक्तक यस प्रकार छ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताले न्याय पाएको हेर्न चाहन्छौँ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताले न्याय पाएको हेर्न चाहन्छौँ। पानी जहाज अनि रेल पछि बिस्तारै चढौँला सरकार, पहिला भ्रष्ट र बलात्कारीहरूले गोली खाएको हेर्न चाहन्छौँ। हो, देशमा बेथिति छ, कार्य सञ्चालनका थितिहरू बेथितिले तरिकाले चलिरहेका छन्। भ्रष्टाचारीहरू दुर्व्यवहार गरेर, बलात्कारीहरू दुर्व्यवहार गरेर, भ्रष्टाचारीहरू भ्रष्टाचार गरेर यहाँ हिँडिरहेका छन्। तिनीहरूलाई कुनै कारबाही हुन सकेको छैन। पीडितहरू यहाँ शिर ठाडो बनाएर हिँडिरहेका छन्। पीडकहरू शिर ठाडो गराएर हिँडिरहेका छन्। पीडितहरूले न्याय नपाएर मरिरहेका छन्। उनीहरू पिल्सिरहेका छन्। यस्तो अवस्थामा सरकारले जनतालाई न्यायको सट्टा पानी जहाज कार्यालय, रेल कार्यालय सञ्चालन गरिरहेको छ। त्यो बेमौसमी बाजा भयो सरकार। ती त पछि रेल त पछि चढ्दै गरे हुन्छ, पानी जहाज पछि चढ्दै गरे हुन्छ। पहिला त भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याऊ, बलात्कारीलाई कानुनका दायरामा ल्याऊ, तब समृद्ध समाज बन्छ, नेपालीहरू सुखी हुन्छन्, लैङ्गिक हिंसा विरुद्धका घटनाहरू कम हुन्छन् भन्ने भाव अभिव्यक्त भएको यो एलपी निरौलाजी, यी सुनसरीका स्रष्टा एलपी निरौलाजीको यो तृतीय स्थान प्राप्त गर्न सफल भएको मुक्तका लागि आभार प्रकट गर्दछौँ। उहाँले 107 नम्बर प्राप्त गर्नुभएको थियो। यसरी 108.5 देखि 107 को हाराहारीमा ल्याएर प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुन सफल हुनुभएका स्रष्टा हुनुहुन्छ। निकै प्रतिस्पर्धा भएको थियो यो मुक्तक प्रतियोगितामा। 105 भन्दा माथि सबै स्रष्टाहरूले नम्बर प्राप्त गर्नुभएको छ। यहाँहरू सबै विशिष्ट हुनुहुन्छ। तर प्रतियोगिता भइसकेपछि प्रतियोगिताको एउटा आफ्नो मापदण्डले गर्दाखेरि हामीले सबैलाई विजेता बनाउन नमिल्ने भएर मात्रै हामीले यो प्रथम, द्वितीय, तृतीय र सान्त्वना छुट्याएका हौँ। र अब
यसै गरी अर्का हाम्रा निर्णायक समितिभित्रका अर्का सदस्य राज श्रेष्ठजीको मैले मुक्तकहरू सुनाउन गइरहेको छु। राज श्रेष्ठजी कस्केली श्रेष्ठ हुनुहुन्छ, जो हाल बेलायतमा बस्नुहुन्छ र बेलायतमा रहेर नेपाल मुक्तक प्रतिष्ठानको स्थिरवृद्धिका लागि आफूलाई निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। मुक्तक महक नामक संयुक्त मुक्तक सङ्ग्रह पनि सम्पादन गर्नुभएको छ भने आफूलाई गीतकारको रूपमा परिचित गराउनु आउँदै भएका राज श्रेष्ठ पछिल्लो समय मुक्तकमा निकै क्रियाशील रहनु भएको छ र हामीलाई पहिला प्राप्त भएका उनका केही मुक्तकहरू यहाँ प्रस्तुत गरेका छौँ। पछिल्लो समय उहाँले निकै सुन्दर मुक्तकहरू लेख्नुहुन्छ। यद्यपि यी हामीलाई प्राप्त भएका केही मुक्तकहरू धैर्य गर्न सक्नुपर्छ कहिलेकाहीँ पीर पर्दा, धैर्य गर्न सक्नुपर्छ कहिलेकाहीँ पीर पर्दा, हतारिनु ठिक होइन हिँड्ने बेला भिर पर्दा। धैर्य गर्न सक्नुपर्छ कहिलेकाहीँ पीर पर्दा, हतारिनु ठिक होइन हिँड्ने बेला भिर पर्दा। फुर्क्याइदिँदा कसैले भुइँ टेक्न बिर्स्यौ भने कुचिङ भन्ने मात्र हुन्छन् अचानोमा शिर पर्दा। हाम्रो स्वभाव कसैले फुरुक्क बनाइदियो भनेदेखि भुइँ टेक्न छोड्छौँ, तर खुचिङ भन्नेहरू पनि हुन्छन् भन्ने अभिव्यक्ति मुक्तक। यसै गरी अर्को मुक्तक, शङ्का गरे म झुटो भए पाप नलागोस्, सच्चा रहेछौ भने मेरो श्राप नलागोस्। शङ्का गरे म झुटो भए पाप नलागोस्, सच्चा रहेछौ भने मेरो श्राप नलागोस्। दुनियाँको आँखामा कञ्चन देखिन्छौ, चन्द्रमालाई जस्तो गरी दाग नलागोस्। यसै गरी अर्को मुक्तक, जिन्दगी सुखै सुखको भेल हुन सक्छ, कहिले दुःख बाधा र अनमेल हुन सक्छ। जिन्दगी सुखै सुखको भेल हुन सक्छ, कहिले दुःख बाधा र अमेल हुन सक्छ। जस्तो कर्म गर्न सक्यो आफूले त्यस्तै, कहीँ उज्यालो त कहीँ ओझेल हुन सक्छ। यसै गरी अर्को मुक्तक, उनकै लागि कति धेरै पीर गरे मैले, काँधमा गोकी खोला नाला भिर तरे मैले। उनकै लागि कति धेरै पीर गरे मैले, काँधमा बोकी खोला नाला भिर तरे मैले। समाएर एउटा हाँगो आफै के चढेथ्यौ, उनकै लागि घोचिरहने तीर परे अहिले। समाज यस्तै विशृङ्खल छ। यसै गरी अर्को मुक्तक, गाउँ उसलाई टाढा भयो बेसी झरेपछि, पहेलपुर धान खेत आँगन परेपछि। हेर्नुहोस् परिस्थिति कस्तो छ, बेसाएर चामल खान्छौँ हामी। गाउँ उसलाई टाढा भयो बेसी झरेपछि, पहेलपुर धान खेत आँगन परेपछि। भित्र्याएसी पुस्तौँ पुग्ने आफ्नो भकारीमा, लौरोको काम के नै रह्यो खोली तरेपछि। यसै गरी मान्छेहरू यतिसम्म नीच हुँदा रहेछन्, नपुगुन्जेल स्वार्थ आफ्नो पाउच हुँदा रहेछन्। मान्छेहरू यतिसम्म नीच हुँदा रहेछन्, नपुगुन्जेल स्वार्थ आफ्नो पाउच हुँदा रहेछन्। चुस्न पाए चुस्ता रहेछन्, दारा नङ्ग्रा घसी डकारेर गइका आँसु रुँदा रहेछन्। यसै गरी अरू मुक्तक, मनका कुरा सुनाउन प्रेम दिवस पर्खे म, आउन खोजे समित केही तिमीलाई सम्झी तर्के म। मनका कुरा सुनाउन प्रेम दिवस पर्खे म, आउन खोजे समीप कोही तिमीलाई सम्झी तर्के म। हिजो मात्र लगन गाँठो अरूसँग कसेछौ, तिम्रो घरमा बाजा बज्दा सिसा सरी चर्के म। यसै गरी उहाँका अन्य केही मुक्तकहरू छन्। धेरै देऊ तिमीले मलाई, तिमीलाई पनि दिनु थियो, घरभरि खुसी भर्यौ मायाको यो चिनु थियो। धेरै देऊ तिमीले मलाई, तिमीलाई पनि दिनु थियो, घरभरि खुसी भर्यौ मायाको त्यो चिनु थियो। माली मेरो फुलबारीको फुलै तिमीलाई के दिनु र, तिमीलाई सुहाउने बगैँचा नै लिनु थियो। यसै गरी अरू मुक्तक, कतै एक्लै हिँड्नु परे केही छुटे जस्तो लाग्छ, छाती भित्र मुटु जोड्ने नसा टुटे जस्तो लाग्छ। कतै एक्लै हिँड्नु परे केही छुटे जस्तो लाग्छ, छाती भित्र मुटु जोड्ने नसा टुटे जस्तो लाग्छ। हाँसिरहनु बोलिरहनु मेरै नजर वरिपरि, यति भए मलाई प्रिय संसार लुटे जस्तो लाग्छ। यसै गरी अर्को मुक्तक, जल्दा रहेछन् मानिस कुनै आगो बिना नै, घोच्छन् सिउने न्यु गरी धागो बिना नै। जल्दा रहेछन् मानिस कुनै आगो बिना नै, घोच्छन् सिउने न्यु गरी धागो बिना नै। फल्न खोज्छन् नफुलिने फुल कोपिला, पलाएका कठै टुप्पोबाट हाँगो बिना नै। यसै गरी उहाँका मुक्तक, कहिले काहीँ नपिएको विष पनि लाग्छ, जल्नेहरू जलेको नै ठिक पनि लाग्छ।
कहिलेकाहीँ नपिएको विष पनि लाग्छ, जल्नेहरू जलेको नै ठिक पनि लाग्छ। ऊर्जा मिल्दो रहेछ यहाँ यिनकै तापबाट, यस्तै नभएमा जीवन दिक्क पनि लाग्छ। कहिलेकाहीँ समाजमा सकारात्मक मात्रै होइन, नकारात्मक हेल्प पनि राम्रो हुन्छ। त्यसैले गर्दा यस्ताहरूले पनि अगाडि बढ्न साथ दिएका छन् भन्ने भाव अभिव्यक्त भएको। भन्छन् शङ्काले लङ्का जलाउँछ, यस्तै रात रहे औराक पलाउँछ। भन्छन् शङ्काले लङ्का जलाउँछ, यस्तै रात रहे औराक पलाउँछ। फुर्क्याउँदै आज रुख चढाउनेले के बेर भोलि फेदबाटै ढलाउँछ। पनि समाज यस्तै छ। यसै गरी उहाँका अन्य मुक्तक, जो पूर्ण छु भन्छ ऊ अपूर्ण हुन्छ, जो पूर्ण छु भन्छ ऊ अपूर्ण हुन्छ, जो ढिक्को छु भन्छ ऊ चूर्ण हुन्छ। जो पूर्ण छु भन्छ ऊ अपूर्ण हुन्छ, जो ढिक्को छु भन्छ ऊ चूर्ण हुन्छ। घमण्ड किन गर्छौ हे अबुझ हो, निश्चल मान्छे मात्र सम्पूर्ण हुन्छ। बजुन घण्टाहरू मन्दिरमा जोडले उडुन परेवाहरू, प्रभुकै होस् प्रार्थना चर्चमा मस्जिद र गुम्बाहरू। बजुन घण्टाहरू मन्दिरमा जोडले उडुन परेवाहरू, प्रभुकै होस् प्रार्थना चर्चमा मस्जिद र गुम्बाहरू। आकाश हाम्रो एउटै हो टेकेको धरती, शान्ति ओम शान्ति वचन बुद्धका समान होस् आस्थाहरू। चाहे चर्च मन्दिर मस्जिद गुम्बा जेसुकै होस्, टेकेको धरती एउटै हो, आकाश एउटै हो भन्ने भाव मुक्तपछि यसै गरी, धेरै भयो उसको पनि हाँसो लुकेको छ, बोल्दैन ऊ यति धेरै शिर झुकेको छ। धेरै भयो उसको पनि हाँसो लुकेको छ, बोल्दैन ऊ यति धेरै शिर झुकेको छ। हिजो पनि समाचारमा के सुने भन्छ, मलाई जस्तै उसलाई पनि देश दुखेको छ। हेर्नुहोस् त, परदेशमा ज्यान राखेर घर देशमा मन राख्नुको पीडा कति हुन्छ। मोहिनी मन्त्र होया उसको त्यो माया जाल हुन पनि सक्छ, पत्याउन मुस्किल साँच्चैको हो कि ख्याल ख्याल पनि हुन सक्छ। मोहिनी मन्त्र होया उसको त्यो माया जाल हुन पनि सक्छ, पत्याउन मुस्किल साँच्चै हो कि ख्याल ख्याल पनि हुन सक्छ। खबरदार फेरि एउटा नाटक मञ्चन हुँदैछ कान्तिपुर नगरीमा, झुक्क्याउलान् यो त उनको अर्को कुटिल चाल पनि हुन सक्छ। यसै गरी अर्को केही मुक्तक उहाँका अझै बाँकी छन्। न त जित हो यो न त हार हो, न त जित हो यो न त हार हो, न कसैको निगाह न आधार हो। न त जित हो यो न त हार हो, न कसैको निगाह या आधार हो। सृष्टिकै सुन्दर सिर्जना हाम्रो जीवन ईश्वरकै अनुपम उपहार हो। लुकेर हिँड्न नपरोस्, झुकेर हिँड्न नपरोस्, लुकेर हिँड्न नपरोस्, झुकेर हिँड्न नपरोस्। बोलीको लागोस् निशाना चुकेर हिँड्न नपरोस्, लुकेर हिँड्न नपरोस्, झुकेर हिँड्न नपरोस्। लागोस् बोलीको निशाना चुकेर हिँड्न नपरोस्। बाँच्नु है आफ्नो जिन्दगी गर्वले छाती खोलेर, मरिज चाहिँ आफ्नै रागले पनि सुकेर हिँड्न नपरोस्। जात मान्नु पर्छ अनि धर्म मान्नु पर्छ, सबैभन्दा पनि ठुलो कर्म मान्नु पर्छ। जात मान्नु पर्छ अनि धर्म मान्नु पर्छ, सबैभन्दा पनि ठुलो कर्म मान्नु पर्छ। विविध छौं व्यक्ति विविध छन् आस्था, तथापि हरेकले एकै मर्म मान्नु पर्छ। हो हाम्रा आस्थाहरू फरक हुन सक्छन्, जातहरू फरक हुन सक्छन्, तर मर्म कसैको पनि फरक हुँदैन। यसै गरी उहाँको अन्तिम मुक्तक छ। मर्नै पर्ने रहेछ हजुर सबको माया पाउनलाई, मर्नै पर्ने रहेछ हजुर सबको माया पाउनलाई। पत्रिकाको पृष्ठभरि तस्बिर बनी छाउनलाई, मर्नै पर्ने रहेछ हजुर सबको माया पाउनलाई। पत्रिकाको पृष्ठभरि तस्बिर बनी छाउनलाई। जिउँदो हुँदा सन्चो बिसन्चो सोध्न डराउनेहरू नै मसान घाटमा पहिले पुग्छन् गुणगान गाउनलाई। समाजमा सन्चो बिसन्चो के छ कसो छ भनेर कहिले नसोच्नेहरू मरेपछि सबैभन्दा पहिला मसान घाटमा पुग्छन्, गोहीका आँसु बगाउँछन्। हो यी समसामयिक विषयहरूमा समसामयिक भावधाराहरूलाई अभिव्यक्त गरेर लेखेका यी सुन्दरतम मुक्तकका लागि राज श्रेष्ठज्यूलाई आभार प्रकट गर्छौँ। यो श्रृङ्खलामा हाम्रो मुक्तक प्रतियोगितामा, यो अधिकार मैत्री मुक्तक प्रतियोगितामा निर्णय समितिको सदस्यमा रहेर उहाँले पुर्याउनु भएको योगदानप्रति आभार प्रकट गर्दै, सलाम व्यक्त गर्दै, उहाँको सम्मानका खातिर हामीले यो कार्यक्रममा उहाँका
केही मुक्तक हामीसित रहेका केही मुक्तकहरू हामीले प्रस्तुत गरेका छौँ। उहाँको मुक्तक लेखनलाई हाम्रो वाचनले न्याय गर्न सक्यो सकेन त त्यो उहाँले पछाडि हामीलाई जानकारी गराउनुहुन्छ, तर हामीले उहाँको सम्मानका खातिर यी मुक्तकहरू हामीले प्रस्तुत गरेका हौँ। यसै गरी प्रतियोगितामा अब यो अधिकार मैत्री मुक्तक प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टा हुनुहुन्छ खोटाङका स्रष्टा हुन्छ मुकुन्द कृष्ण थापा, पिता नरेन्द्र बहादुर थापा र माता गोमादेवी थापाको कोखबाट खोटाङको दिक्तेलमा जन्मनुभएका मुकुन्द कृष्ण थापा सिभिल इन्जिनियरिङका स्नातक हुनुहुन्छ भने राजनीति शास्त्रका स्नातकोत्तर हुनुहुन्छ। 2069 सालमा प्रधानता पत्रिकामा यस्तो लाग्छ मलाई फुटकर कविता प्रकाशन गरेर साहित्य साधनामा लाग्नुभएका उहाँ मुक्त कृति प्रकाशनको तयारीमा हुनुहुन्छ भने उहाँ विभिन्न सम्मान पुरस्कारहरूबाट विभूषित भइसक्नु भएको छ। भानु सेवा समिति खोटाङद्वारा आयोजित खुल्ला कविता प्रतियोगिता 69मा उहाँ सान्तवना स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। यसै गरी कर्मचारी मिलन केन्द्र खोटाङद्वारा आयोजित खुल्ला कविता प्रतियोगिता 2060मा पनि सान्तवना स्थान प्राप्त गर्नुभएको थियो। सप्तरङ्गी साहित्य प्रतिष्ठानद्वारा आयोजित मुक्तक प्रतियोगिता 2074मा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। फेसबुक साहित्य ग्रुपद्वारा आयोजित खुल्ला अनलाइन मुक्तक प्रतियोगिता 2074मा पनि प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको थियो भने साहित्य पाठशाला प्रगतिशील कलमहरूद्वारा आयोजित वृहत मुक्तक प्रतियोगिता 2074मा पनि प्रथम स्थान हुन सफल हुनुभएको थियो। साहित्य चौतारी नेपाल प्रदेश नम्बर 7 द्वारा आयोजित खुल्ला हाइकु प्रतियोगिता 2075मा पनि उहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। नमुना साहित्य मञ्चद्वारा आयोजित अनलाइन मुक्तक प्रतियोगितामा सान्तवना स्थान प्राप्त गर्न सक्नु भएको थियो भने फोरम अफ नेसनल बिल्डिङ एनएफपीद्वारा आयोजित कविता प्रतियोगिता 77मा दोस्रो स्थान, हाम्रो मित्रता साहित्य प्रतिष्ठान नेपालद्वारा आयोजित भानु जयन्ती सामूहिक मुक्तक प्रतियोगिता 77मा सान्तवना स्थान, साहित्य चौतारी नेपाल मलेसियाद्वारा आयोजित विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिता 77मा उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएको थियो। यसरी विभिन्न प्रतियोगितामा पुरस्कृत हुँदै आउनुभएका उहाँ हाम्रो यो सार्क राष्ट्रका नेपाल र भारतका स्रष्टाहरू सहभागी भएको यो मुक्तक प्रतियोगिता अधिकार मैत्री मुक्तक प्रतियोगितामा उहाँले द्वितीय स्थान दोस्रो हुन सफल हुनुभएको छ। उहाँलाई बधाई ज्ञापन गर्दछौँ। मनको मैलो पखाल्ने सशक्त माध्यम नै साहित्य हो भन्ने आफ्नो धारणा राख्ने मुकुन्द कृष्ण थापाजीको मुक्तक दोस्रो हुन सफल मुक्तक यस्तो थियो। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन् समाजमा अन्धविश्वासका घाउ भएका छन्। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन् समाजमा अन्धविश्वासका घाउ भएका छन्। घर गाउँ मात्रै होइन सबै भनिने सहरहरूमै पनि पीडक आफ्नै काका काकी बडा बाउ भएका छन्। गाउँघर त गाउँघर नै भइहाल्यो, त्यहाँ शिक्षाको ज्योति फैलिएको छैन, संस्कार छैन, सभ्यता छैन, त्यो त मानौला हामी, ठिकै छ। तर सभ्य भनिएका सहरहरूमा पनि पीडक त आफ्नै काका काकी बडा बाउहरू भएका छन्। तिनैबाट हाम्रा छोरी चेलीहरू आमा दिदी बहिनीहरू पीडित हुनु परेको छ भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तक द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभयो, दोस्रो हुन सफल हुनुभएकोमा मुकुन्द कृष्ण थापाजीलाई बधाई ज्ञापन गर्दछौँ र उहाँको आगामी साहित्य लेखनको यात्रा थप उज्जवल र सृजनशील बन्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यसै गरी अब म यो कार्यक्रममा हाम्रा निर्णायक संयोजक प्रतियोगिताका निर्णायक संयोजक मुक्तकमणि तीर्थराज अधिकारीजीका मुक्तकहरू प्रस्तुत गर्छु। 2003 कार्तिक 30 गते चन्द्रेश्वर 7 दुराडाँडा लमजुङमा जन्मनुभएका मुक्तकमणि नेपाली साहित्य राजनीति शास्त्रका स्नातकोत्तर हुनुहुन्छ भने नेपाल सरकारको उपसचिवबाट सेवानिवृत्त हुनुभएका स्रष्टा हुनुहुन्छ उहाँ र नेपाली साहित्यमा निरन्तर क्रियाशील रहनुहुन्छ। साहित्य साधनाको उहाँले 50 वर्ष बिताइसक्नु भएको छ। 2026 सालबाट निरन्तर लेखनमा लाग्दै आउनुभएका मुक्तकमणि तीर्थराज अधिकारीजीका झन्डै दर्जनको संख्यामा कृतिहरू प्रकाशन भएका छन् र नेपाली वाङ्मयको मुक्तक विधामा उहाँको स्तुत्य योगदान रहेको छ। नेपाली मुक्तकलाई विश्व साहित्यमा पुर्याउनका लागि उहाँले अङ्ग्रेजीमा मुक्तक प्रकाशन गर्नुभएका प्रथम प्रयोक्ता हुनुहुन्छ। अङ्ग्रेजी र नेपाली दुवै भाषामा उहाँका जुनका टुक्राहरू मुक्तक सङ्ग्रह प्रकाशन भएको छ भने अङ्ग्रेजी भाषामा झटारो शीर्षकको मुक्तक सङ्ग्रह प्रकाशन भएको छ। यसरी नेपाली मुक्तकलाई विश्व साहित्यमा पुर्याउनका लागि उहाँले पुर्याएको योगदानको कदरको स्वरूप उहाँलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले मुक्तकमणि उपाधिबाट विभूषित गरेको छ। र यसरी यी स्रष्टा मुक्तकका शिखर पुरुष भन्न रुचाउँछु म। शिखर व्यक्तित्वलाई हामीले निर्णायक संयोजक राखेर प्रतियोगिता आयोजना गर्दाखेरि हाम्रो छाती पनि गर्वले उच्चो भएको छ। हाम्रो प्रतियोगितामा कसैले पनि यो यस्तो भयो उस्तो भयो भन्न दोष खोट लगाउने हामीले ठाउँ राखेका छैनौँ भन्ने हामीलाई अनुभूत भएको छ। किन त भन्दा मुक्तकलाई विश्व साहित्यमा पुर्याउने स्रष्टाले विश्व साहित्यलाई हेर्ने नजरले मुक्तकको निर्णय गर्नुभएको छ भन्नेमा हामी
पूर्ण विश्वस्त छौँ र हामीलाई त्यो लागेको छ। किन त भन्दा प्रतियोगितामा 108.5 देखि 107 को हाराहारीमा नम्बर ल्याएर प्रथम, द्वितीय, तृतीय र सान्तवना हुन सफल हुनुभएको छ। मुकुन्द कृष्ण थापाजीको 108 नम्बर आयो। अब विजेता हुने स्रष्टाको 108.5 आएको छ। जम्मा 0.5ले विजेता प्रथम हुन सक्नुभयो। त्यो 108 आएको भए हामीले दुवैजनालाई प्रथमै बनाउने थियौँ। किन त भन्दा हामीले योभन्दा अगाडि आयोजना गरेको हाम्रो वर्ष सम्मान सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रम अन्तर्गतको कार्यक्रम हामीले गर्न नपाएपछि हामीले खुल्ला अनलाइन कविता प्रतियोगिता राखेका थियौँ। त्यसमा तृतीय स्थान प्राप्त गर्ने दुई स्रष्टाले बराबर अङ्क प्राप्त गर्नुभयो। हामीले दुवैजना तृतीय बनायौँ र यसमा यो प्रतियोगितामा भने प्रथम हुने स्रष्टाले 108.5 ल्याउनु भयो भनेदेखि द्वितीय हुने स्रष्टा मुकुन्द कृष्ण थापाजीको 108 नम्बर प्राप्त गर्नुभयो। र यसपछि अब म हाम्रा निर्णायक संयोजकज्यू मुक्तकमणि तीर्थराज अधिकारीजीका केही मुक्तकहरू प्रस्तुत गर्दैछु। कुडिएको मनलाई खै कसरी सन्तोष दिलाउँछ मान्छे, दिल मिलोस् नमिलोस् तर पनि हात मिलाउँछ मान्छे। कुडिएको मनलाई खै कसरी सन्तोष दिलाउँछ मान्छे, दिल मिलोस् नमिलोस् तर पनि हात मिलाउँछ मान्छे। कतिसम्म कुटिल मनहरू जन्मेका छन् यो लोकमा, आफू शरबत खाइ अरूलाई जहर पिलाउँछ मान्छे। मान्छेको स्वभाव मन नमिले पनि हात मिलाउने र आफूले शरबत पिएर अरूलाई जहर पिलाउने स्वभाव छ। राम्ररी हेर स्थल भन्दा जल धेरै छ जगतमा, कति खेर गइरहेछ विशुद्ध पानी फगतमा। राम्ररी हेर स्थल भन्दा जल धेरै छ जगतमा, कति खेर गइरहेछ विशुद्ध पानी फगतमा। विकल्पमा किन पसिनाकै पानी खान्छ मान्छे, पानीको मात्रा खोज्ने हुन् कि मान्छेकै रगतमा। मान्छेहरू पानी खान खोजेर पानीको मात्रा मान्छेकै रगतमा खोजेका त होइन। यो आलङ्कारिक भाव अभिव्यक्त भएको मुक्त। यसै गरी आकाशमा उडु भने कावा खाइरहेको चिल छ, जमिनमा उडु भने हावा चलिरहेको झिल छ। आकाशमा उडु भने कावा खाइरहेको चिल छ, जमिनमा उडु भने हावा चलिरहेको झिल छ। कहाँ उडु कहाँ बसु खै कहाँ गुण लगाऊ, हरेक ठाउँमा दुष्ट सिकारीको मन्जिल छ। न आकाश आफ्नो छ न धरती आफ्नो छ, समाज किन यस्तो दुष्टहरूको राज चलिरहेको छ भन्ने भाव। यसै गरी फाटेको मन चित्तले सिउन थाल्यो भने, वनस्पतिले आफ्नै फल खाएर जिउन थाल्यो भने। फाटेको मन चित्तले सिउन थाल्यो भने, वनस्पतिले आफ्नै फल खाएर जिउन थाल्यो भने। यो संसारमा भोक प्यास हराउँथ्यो होला, नदीले आफ्नै जल आफै पिउन थाल्यो भने। नदीले आफ्नो जल पियो भने के हुन्थ्यो होला, कल्पना गरौँ उहाँको मुक्तकलाई लिएर। यसै गरी मातृत्वको साइनो मेटिन थालेका छन्, दुधमा अखाद्य वस्तुहरू फेटिन थालेका छन्। मातृत्वको साइनो मेटिन थालेका छन्, दुधमा अखाद्य वस्तुहरू फेटिन थालेका छन्। अरू के कुरा साना नानीले खेल्ने खेलाउनामा समेत बन्दुकका कणहरू भेटिन थालेका छन्। उनी न देवता न देवी हुन्, नियमित सोम र सेवी हुन्। उनी न देवता न देवी हुन्, नियमित सोम र सेवी हुन्। कौरव र पाण्डवका साझा गुरु ती, द्रोण नै पहिलो टेस्ट ट्युब बेबी हुन्। हेर्नुहोस् त, हामी आज टेस्ट ट्युबका कुरा गर्छौँ, उहाँले यस्तो उद्घोष गर्नुभएको छ, कौरव र पाण्डवका साझा गुरु पनि द्रोण नै पहिलो टेस्ट ट्युब बेबी हुन्। यो अनुसन्धानको विषय हुन सक्छ। रङ नभए चुना लाउँछु, पात टिपेर दुना लाउँछु। रङ नभए चुना लाउँछु, पात टिपेर दुना लाउँछु। हात पसार्दै माग्ने छैन, मेरै तानको घर बुना लाउँछु। मागेर खानुभन्दा आफ्नै तानको घर बुना लाउँछु। कि यो चार धाम कि तीर्थ यात्रा हो, कि यो मानसिक औषधिको मात्रा हो। कि यो चार धाम कि तीर्थ यात्रा हो, कि यो मानसिक औषधिको मात्रा हो। पंक्तिबद्ध भएर दक्षिणतर्फ हुर्रिने क्रम, कोही ताबेदारी कोही भन्छन् गाई जात्रा हो। नेपालको राजनीति जहिले पनि पंक्तिबद्ध भएर हुर्रिरहन्छ। यो के छ गाई जात्रा? झोली झ्याउलो एकातिर फालिसकेको छु, उही कोलेनी बसाउने अभियान थालिसकेको छु। झोली झ्याउलो एकातिर फालिसकेको छु, उही कोलेनी बसाउने अभियान थालिसकेको छु। यो झुटो संसारमा के नवीनता आउला र खै, आफू त मंगल ग्रहमा जाने अर्जी हालिसकेको छु। यसै गरी उहाँको मुक्तक
किनेको मात्र होइन खेतमा पनि लाएको हो, कहिले काँचै त कहिले पकाएर खाएको हो। किनेको मात्र होइन खेतमा पनि लाएको हो, कहिले काँचै त कहिले पकाएर खाएको हो। केवल काटकुट गर्दाको खारले मात्र होइन, यो आँसु पियाजको भाउ वृद्धिले आएको हो। यसै गरी अर्को मुक्त, न खोसिने डर छ न दैवले हर्छ, सिधा मान्छे सोझा कुरा गर्छ। न खोसिने डर छ न दैवले हर्छ, सिधा मान्छे सोझा कुरा गर्छ। मिहिनेतले कमाउँछ सन्तोष मानेर खान्छ, फटाहा कुरा सुर्यो भने जिल्ला राम पर्छ। यसै गरी उहाँका केही मुक्तक छन् अझै। शब्दको पनि अनौठो जाल हुँदो रहेछ, धेरै शब्दहरू मिलेपछि पर्खाल हुँदो रहेछ। शब्दको पनि अनौठो जाल हुँदो रहेछ, धेरै शब्दहरू मिलेपछि पर्खाल हुँदो रहेछ। सभ्यता र शब्दहरूको सामञ्जस्य मिलाउने यहाँ शब्दहरूको सञ्जाल हुँदो रहेछ। यसै गरी अर्को मुक्त, सोचाइमा अपभ्रंश हुन्छ, हृदयभित्रै विध्वंस हुन्छ। सोचाइमा अपभ्रंश हुन्छ, हृदयभित्रै विध्वंस हुन्छ। मति बिग्रन्छ, ज्ञान हराउँछ, जबै आफ्नै मन कंस हुन्छ। यसै गरी उहाँका अब दुई मुक्तक छन्। खरबारीको झार हुँदो हो त धुरीमा बास हुन्थ्यो, बट वृक्ष भए पनि एक्लै पिप्पलको आस हुन्थ्यो। खरबारीको झार हुँदो हो त धुरीमा बास हुन्थ्यो, बट वृक्ष भए पनि एक्लै पिपलको आस हुन्थ्यो। खरबारीको झार हुँदो हो त धुरीमा बास हुन्थ्यो, बट वृक्ष भए पनि एक्लै पिपलको आस हुन्थ्यो। आफू त दुबो भइएछ कतिले कुल्चने हुन, आखिर थोरैको पैताला परे अलिकति अहसास हुन्थ्यो। यसै गरी उहाँको अब अन्तिम मुक्तक छ। व्यस्त होटलको जुठो थाल जस्तो, 12 मासे जुवाडेको खाल जस्तो। व्यस्त होटलको जुठो थाल जस्तो, 12 मासे जुवाडेको खाल जस्तो। सम्झँदै वाक्क लाग्न थालेछ राजनीति मलाई, ज्वरो आएको बखत खाएको दाल जस्तो। देशको राजनीति सम्झिँदाखेरि वाक्क आउँछ, जसरी ज्वरो आएको बेला दाल खाएको मान्छेलाई त्यो कहिल्यै मिठो हुँदैन, त्यस्तै गरेर देशको राजनीति त्यस्तै भएको छ। यसरी मुक्तकका मुक्तक मणि तीर्थराज अधिकारीजीका केही मुक्तकहरू मैले प्रस्तुत गरेँ। उहाँले अहिलेसम्म 4वटा मुक्तक सङ्ग्रहहरू प्रकाशन गरिसक्नु भएको छ। झन्डै दर्जनको सङ्ख्यामा उहाँका काव्य कृतिहरू प्रकाशन भएका छन् भने उहाँको साधनाको 16 वर्षको सन्दर्भ पारेर साधनाको 16 वर्ष मुक्तकमणि तीर्थराज अधिकारी ग्रन्थ प्रकाशन भइरहेको छ, जसलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समिति वासिङटन डिसीले प्रकाशनको चाँजो पाँजो मिलाएर अमेरिकामा लोकार्पण गर्ने तयारी गरिरहेको छ। यी स्रष्टालाई हामीले हाम्रो प्रतियोगिताको निर्णायक संयोजक राख्ने सौभाग्य पायौँ। यो हाम्रो प्रतियोगितामा निर्णायकको भूमिकामा निर्वाह गर्नुभएका निर्णायक संयोजक तीर्थराज अधिकारी, जो मुक्तकमणि तीर्थराज अधिकारी र सदस्यद्वय राज श्रेष्ठ र विष्णु वाग्लेज्यूप्रति 10 औँला जोडेर आभार प्रकट गर्दछौँ। तपाईँहरूले लगाएको गुण हामी कहिल्यै पनि बिर्सने छैनौँ। मन बिछ्याएर हामीले आफ्नो मनभित्र राखेका छौँ। र यसै गरी अब प्रतियोगितामा प्रथम हुन सफल हुनुभएका स्रष्टाको मुक्तक र परिचय म प्रस्तुत गर्न गइरहेको छु। छत्रबहादुर खत्री र रत्नमाया खत्रीका कोखबाट 2052 साउन 16 गते भोजपुर जिल्ला दोबाने साथ हालको सुन्दर हरैचा नगरपालिका मोरङमा जन्मनुभएका सावित्रा खत्री नेपाली वाङ्मयको श्रेष्ठ क्षेत्रमा सृष्टि सावित्राका नामले परिचित हुनुहुन्छ। साहित्य, सङ्गीत र समाजसेवामा क्रियाशील रहनुभएका उहाँ विभिन्न सम्मान पुरस्कारहरूबाट पुरस्कृत हुनुभएको छ। सोलुखम्बु साहित्य प्रतिष्ठान, उदयपुर साहित्य कला परिषदबाट, यसै गरी संयुक्त आवाज परिवर्तन समाजबाट, सुन्दर हरैचा नगरपालिका मोरङबाट, मेक्लाजुङ गाउँपालिका 5 थरबाट र जनता क्याम्पस इटहरीबाट उहाँले विभिन्न सम्मान पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। कुण्ठिएर बसेका भावहरू बाहिर प्रस्फुटन गर्नु नै साहित्य हो। हरेक मान्छेभित्र साहित्य हुन्छ, हरेक मान्छेले साहित्य नै जिन्दगी जिउँछ र साहित्य हरेकको जीवनमा अनिवार्य हुन्छ भन्ने साहित्यप्रतिको भाव धारणा अभिव्यक्त गर्ने सृष्टि सावित्राजीको प्रथम स्थान प्राप्त गर्न सफल भएको मुक्तक यस प्रकार छ। बुहारीलाई छोरीको माया दिन मिल्दैन भने, पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने। बुहारीलाई छोरीको माया दिन मिल्दैन भने, पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने। म सधैँ हजुरको पाउमा शिर झुकाइरहला, मैले यो शिर उठाएर उभिन मिल्दैन भने। हो, समाजमा छोरीचेलीहरू यो शिर ठाडो गरेर हिँड्न हुँदैन भन्ने भाव आशयलाई लिएर लेखिएको। यदि मैले शिर ठाडो गरेर हिँड्दाखेरि
तिमीलाई असहज हुन्छ भने सधैँ हजुरकै पाउमा शिर राखेर म शिर नुघाएर हिँडिरहला। के छोरीलाई बुहारीलाई छोरीको माया दिने मिल्दैन? आफ्नै छोरीलाई पनि भोलि कसैको घरमा बुहारी भएर जानु छ र कसैको घरमा छोरी भएर बसेकी ती चेली बुहारी भएर भित्रिनु छ। कर्म त उही हो, छोरीको कर्म जुन एक घर अर्को घर जानु छ, धेरै भूमिका निर्वाह गर्नु छ। आफ्नै छोरीलाई छोरीका ठाउँमा राख्नेले ती बुहारी भएर आएकी छोरीलाई पनि छोरीको माया दिनु मिल्दैन भन्ने भाव अभिव्यक्त भएको सुन्दरतम मुक्तकका लागि सृष्टि सावित्राजीलाई आभार प्रकट गर्दै प्रतियोगितामा प्रथम हुन सफल हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। उहाँले 108.5 अङ्क ल्याएर प्रथम हुन सफल हुनुभएको थियो। उहाँलाई उहाँको यो मुक्तकका लागि, यो साहित्य साधनाका लागि सलाम व्यक्त गर्दै उहाँको कलम निरन्तर यसरी नै अगाडि बढिरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। यसरी 164 जनाबाट विजेता हुन सफल हुनुभएका सम्पूर्ण विजेताहरूलाई बधाई ज्ञापन गर्छौँ। जो 51 भित्र पर्नुभयो उहाँहरू सबै विजेता हुनुहुन्छ। उहाँहरूलाई मानवाधिकार आवाज पुस्तकमा सङ्ग्रहित गरिन्छ र त्यसमध्येबाट यो उत्कृष्ट 16 भित्र पर्नुभएका श्रेष्ठहरू त सबै विजेता नै हो। तर के त भन्दा हाम्रो एउटा प्रतियोगिता भएकाले प्रतियोगिताका मापदण्डले गर्दाखेरि हामीले 50-50-50 गरेर 3 जना निर्णायकज्यूहरूले 150 पूर्णाङ्कमा मापन गर्दाखेरि यो मापनका आधारमा यहाँहरूका मुक्तकहरू केही तलमाथि भएर मात्रै प्रतियोगितामा विजेता नभए तापनि यहाँहरूका मुक्तक 101 मुक्तक छन्। यहाँहरू सबै विजेता बराबर नै हो। यसैले यो अधिकार मैत्री मुक्तक प्रतियोगिताको उत्कृष्ट 16 भित्र पर्नुभएका विजेता हुन सफल हुनुभएका र उत्कृष्ट 16 भित्र पर्नुभएका अपराधी क्रम अनुसारका एलपी निरौला, एलिजा गौतम, कुमार सिल, कोम विक्रम, तुलाराज अधिकारी, धर्मिला कार्की, प्रकाश कुइकेल, बुधलाल चेपाङ, महेश तामाङ, मुकुन्द कृष्ण थापा, युवराज कार्की, रूपेश पटेल, वकिल जप्रेल, विपल कुमाल, श्रीकृष्ण शर्मा र सृष्टि सावित्रा यी सम्पूर्ण श्रेष्ठहरूप्रति आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईँले आजको यो हाम्रो यो कार्यक्रममा यो श्रृङ्खलामा मैले हाम्रा प्रतियोगिताका निर्णायकज्यूहरू र प्रतियोगितामा विजेता हुन सफल हुनुभएका श्रेष्ठहरूका संक्षिप्त चिनारी र मुक्तकहरू मात्रै लिएर प्रस्तुत भएका हौँ। यो हाम्रो नियमित श्रृङ्खलाभन्दा पनि अतिरिक्त एउटा श्रृङ्खलाका रूपमा हामीले यहाँ जोडेका छौँ। हामीले आयोजना गरेको राष्ट्रिय अनलाइन खुल्ला कविता प्रतियोगितामा पनि विभिन्न श्रेष्ठहरू सहभागी हुनुभएको थियो र जसभित्र उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएका सुनसरीका किरण चौलागाई सुनेनन्द, नुवाकोटका गोपाल खनाल, सङ्खुवा सभाका चित्रमान तामाङ, कास्कीका दीक्षा अधिकारी, पाल्पाका निर्मला सुनार, तेह्रथुमका बद्रीश्रेष्ठ याक्जा, तनहुका विनायक पन्त, पोखराका विष्णु बागचोला, पर्वतका श्रीकृष्ण शर्मा, स्याङ्जाका सबिना कार्कीलाई पनि मैले यो समयमा सम्झिन चाहेँ। उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई निकै साथ दिनुभयो, सहयोग गर्नुभयो, रचना पठाएर हौसला बढाउनुभयो र जसमध्येबाट सुनसरीका श्रेष्ठ किरण चौलागाई सुनेनन्द प्रथम हुन सफल हुनुभयो। उहाँको एकछिनमा जे पनि हुनसक्छ कविता प्रथम स्थान हासिल गर्न सफल भयो भने, यसै गरी तेह्रथुमका श्रेष्ठ बद्री श्रेष्ठ याक्जाको हो मते कलम हो शीर्षकको कविताले द्वितीय स्थान प्राप्त गर्न सफल भयो भने, कास्कीका दीक्षा अधिकारीको छोरीको वेदना र पर्वतका श्रीकृष्ण शर्माको मान्छेको जात कविताले तृतीय स्थान प्राप्त गर्न सफल भयो। यसरी यो प्रतियोगितामा अनलाइन कविता प्रतियोगिताका प्रथम र द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएका श्रेष्ठहरूलाई हामीले पुरस्कार बापतको रकम उहाँहरूकै खातामा हामीले पठाइदिइसकेका छौँ भने, तृतीय स्थान प्राप्त गर्ने श्रेष्ठहरू यही पर्वत र कास्कीका भएकाले प्रतियोगितामा हामीले हाम्रो वर्ष सम्मान कार्यक्रम, यो वर्षको वर्ष सम्मान कार्यक्रममा उहाँहरूलाई बोलाएर पुरस्कार वितरण गर्नेछौँ, अर्पण गर्नेछौँ। त्यसैले गर्दाखेरि यो उहाँहरूलाई हामीले आह्वान गर्न बोलाउन सहज हुने भएका कारणले गर्दाखेरि उहाँको पुरस्कार हामीले पठाएका छैनौँ, दिएका छैनौँ। जसको निर्णायक संयोजकमा डाक्टर रूपक श्रेष्ठ हुनुहुन्थ्यो भनेदेखि सदस्यद्वयमा डाक्टर जगन्नाथ रेग्मी र प्राज्ञ सरस्वती श्रेष्ठ सरुजी हुनुहुन्थ्यो। उहाँहरूले निकै मेहनत गरेर नतिजा प्रकाशन गर्नुभएको थियो। हामीले कविता प्रतियोगितामा पनि स्तुत्य श्रेष्ठहरूलाई राखेर सोनाम धन्य श्रेष्ठहरू राखेका थियौँ। डाक्टर रूपक श्रेष्ठजी नेपाली कविताका बादशाह बराबर हुनुहुन्छ। उहाँले बिम्ब र अलङ्कारमा निकै बिम्बात्मक कविता लेख्नुहुन्छ। यसै गरी डाक्टर जगन्नाथ रेग्मीजी छन्दका कविता, मनोहारी कविता लेख्नुहुन्छ भने सरस्वती श्रेष्ठ सरू सुन्दर कविता लेख्नुहुन्छ र उहाँ अहिले महानगर कास्कीको महानगर प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य पनि हुनुभएको छ। यस्ता श्रेष्ठलाई हामीले राखेर हाम्रा प्रतियोगिताहरूलाई विवाद रहित बनाउनका लागि र प्रतियोगिताकै रूपमा हामीले सञ्चालन गर्नका लागि विभिन्न मापदण्डहरू तय गऱ्यौँ र त्यो सीमाभित्र रहेर
कविता प्रतियोगितामा विजेता हुन सफल हुनुभएका र यो मुक्तक प्रतियोगितामा विजेता हुन सफल हुनुभएका सम्पूर्ण विजेताहरूलाई बधाई ज्ञापन गर्दछौँ र यहाँको बाँकी जीवन थप सृजनशील बनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। हामीले यसै गरेर विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने क्रममा हामीलाई पढ्ने दिवसका सन्दर्भमा प्रतियोगिता सञ्चालन गर्नुहोस् भन्ने सहकार्यका हातहरू आएका थिए। हामीले एकैचोटि धेरै प्रतियोगिता सञ्चालन गर्दाखेरि कार्यक्रम व्यवस्थापन गर्न पनि असहज हुने र प्रतियोगिता सञ्चालन गर्नु भनेको एक हिसाबले दुश्मनी कमाउनु जस्तो पनि हुने। त्यसैले गर्दाखेरि हामीले यो हाम्रो नियमित श्रृङ्खलाको लाई निरन्तरता दिने क्रममा हामीले एउटा प्रतियोगिता हाम्रो वर्ष सम्मानको कार्यक्रमलाई प्रतियोगिता आयोजना गऱ्यौँ भने अर्को यो मानवाधिकार पत्रकार सङ्घले समन्वय गरेको कार्यक्रमलाई हामीले प्रतियोगिता आयोजना गऱ्यौँ र अब आगामी दिनमा यसै गरेर कुनै सङ्घ संस्थाहरूले साझेदारी गरेको खण्डमा हामीले फेरि विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्नेछौँ। हाम्रा वार्षिक कार्यक्रमहरू अन्तर्गत अब यो वर्ष सम्मान अन्तर्गतको यो कविता प्रतियोगिताहरू अहिले हामी गरे पनि आगामी श्रृङ्खलामा पनि हामीले निरन्तर कविता प्रतियोगिताहरू सञ्चालन गर्ने, मुक्तक प्रतियोगिताहरू सञ्चालन गर्ने, गजल प्रतियोगिताहरू विभिन्न श्रृङ्खलाहरूलाई हामीले वार्षिक कार्ययोजना बनाएर अगाडि बढाउने प्रयत्न गरेका छौँ। सङ्घर्षमा कलमले आफ्नो वार्षिक कार्ययोजना अन्तर्गत वर्ष सम्मान कार्यक्रम सँगसँगै विभिन्न सन्दर्भहरू पारेर वार्षिक कार्ययोजना पनि नयाँ वर्ष सँगसँगै सुरु गर्नेछ। यो पनि यहाँहरूलाई जानकारी गराउँदै यो आजको यो विशेष श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। आउँदा जाँदा लाउन पिरती।